Olima, are olima, mero dil bose o kanchi ko mitho bolima. Doctor Krishna Hiruni kalakar. Sabai bhanne. Kuchitai vannu cha euta kura tipibino thachu ba tibra saath pai unchu pura timi nai to ho saathi mero juni adara ek din first back dui din second tata mero khutta ko jutta tata mero khutta ko jutta logi ko kukur na eta na utta ni prize paano अनि मेडल मात्र पाउँछ मेडल म त 100 साथीलाई भेट साथीसँग भेटी 100 साथीलाई भेट होइन होइन हो कि होइन म सिटीमा स्वागत छ एभलिनालाई नमस्ते म सिटीबी थ्याङ्क यू म सिटीबीलाई थ्याङ्क यू भनेको के छ हालखबर एभलिनाको खाना खायो कि खाएन खायो खायो के खायो अनि त्यसपछि दाल दाल के मनपर्छ खानेकुरामा के खाएर यति राम्रो भएको एभलिना यति क्युट भएको मामुले बनाइदिसक्यो मामुले कसरी बनाइदिसेको मामुले जहिले बनाइदिन्छ हो मामु जस्तो क्युट भएको हो एभलिना मामुतिर गा हो होइन अनि के छ एभलिनाले यत्रो दिन छुट्टी भयो स्कुल के गर्यो यो छुट्टीमा साइकल हेले अनि त्यसपछि घुम्न गएको घुम्न गएको कहाँ कहाँ घुमेर आयो त थाहा छैन के गर्यो घुम्न जाँदाखेरि के गर्यो तिमीले घुम्न गाँदाखेरि गाडीमा मात्र बस अनि साथीहरूसँग गएको कि मामुसँग मात्रै गएको घुम्न मामुसँग अनि टिकटकमा त अनि एभलिनाले पछिल्लो समयमा धेरै भिडियो हालेको छैन भन्ने सुनेको थिएँ नि त मैले कस्तो कस्तो गीतमा टिकटक गर्न मन लाग्छ एभलिनाले कस्तो हिरोइनहरू नाचेको गीतमा पनि टिकटक गरिरहेको देख्छु म अनि त्यो एक्सप्रेसनहरू चाहिँ कसरी आउँछ तिम्रो टिकटक गर भन्छ अनि मैले टिकटक गर्छु अनि राम्रो हुन्छ डान्स गर्न एकदम राम्रो आउँछ हो एभलिनालाई अनि अस्ति नै स्कुलमा पनि नाचेको रहेछ कार्यक्रममा होइन कि डान्स म्यामले सिकाइसकेको मलाई कतिको गाह्रो भयो सुरुमा डान्स गर्न गाह्रो भएन मजाले डान्स गर्छ हो अनि स्कुलमा हुन्छ नि साथीहरूले चाहिँ एभलिनाको टिकटक हेरिसके पछाडि के भन्नुहुन्छ उहाँहरूले टिकटक हेरेपछि क्युट बेबी अनि मामुको साथीहरूले पनि कति क्युट बेबी भनेर सबैजनाले टिकटक बनाउनु खोज्नुहुन्छ अरे एभलिनासँग हो कि हो कतिको रमाइलो लाग्छ धेरै रमाइलो लाग्छ आन्टीहरूले कतिको माया गर्नुहुन्छ त धेरै एभलिनालाई चाहिँ आफ्नो साथीहरूसँग घुम्न जाँदा रमाइलो लाग्छ कि आफ्नो मामुको साथीहरूसँग मामुको साथीसँग मामुको साथीमा पनि हुन्छ नि एभलिनालाई एकदमै मनपर्ने चाहिँ को हुनुहुन्छ मामु बाहेक अरू छैन मैले त रूपा आन्टी पनि हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ होइन अनि रूपा आन्टी रिसाउनुहुन्छ नि त अहिले फेरि यहाँ देखेपछि
रुपान्ती हो कति बाटो अहिले आन्टी रिसाउनुहुन्छ भनेपछि चाहिँ बल्ल भनेको अनि एब्लिना त यस्तो मजाले बोल्छ इन्टरभ्यू दिँदाखेरि पनि अनि डर लाग्दैन तिमीलाई क्यामेरा देखेपछि इन्टरभ्यू दिँदाखेरि यसरी बोल्दा कस्तो लाग्छ त राम्रो लाग्छ आफ्नो इन्टरभ्यू युट्युबतिर आएपछि हेर्ने गरेको छ कि छैन कतिको हेर्छौ हेरेपछि कस्तो लाग्छ आफूले बोलेको कुराहरू राम्रो राम्रो लाग्छ राम्रो बोलेको रहेछु जस्तो फिल हुन्छ हो अनि एब्लिनालाई हुन्छ नि सबैजनाले कति क्युट बेबी भन्छ होइन अनि तिमी आफूलाई चाहिँ कतिको क्युट लाग्छ धेरै लाग्छ क्युट लाग्छ हो अनि अहिले एब्लिनाले मलाई टिकटक बनाएर देखाउनु पर्यो नि त अनि केमा टिकटक बनाउँछ अर्को जिनी अर्को जिनीमा त्यसको गीत बजाइदिनु पर्छ हो गीतै आउँछ यत्तिकै पनि गर्न सक्छ ल गर नि त अर्को जिनी खाइ एक्सप्रेसन सहित अर्को जिनी खाइ कुनै कसलाई थाहा छ र कै यही जिनीमा मायाले पिलिङ्गराई एब्लिनाले गरेको के एउटा कस्तो राम्रो टिकटक थियो नि त्यो के अरे बाठी हुन के गरौँ भन्ने आउँछ त्यो गरेर देखाइदिउ नि त वान टू थ्री ल अनि यो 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 गीतमा त एब्लिनालाई मामुले सिकाएको हो अरे टिकटक गर्न होइन साँच्ची अनि कसरी आइदियो तिमीलाई त्यो त्यो ठाउँमा रिसाउनु पर्छ त्यो ठाउँमा चाहिँ कुट्नु पर्छ भनेर सबै कसरी थाहा भयो त सबै आफै आफै गरेर साँच्ची टिभीमा हेरेर टिभीमा हेरेर टिभीमा के हेर्न मनपर्छ उसलाई एब्लिनालाई के अरे पेपा पिगहरू कतिको हेर्छौ म गीत हेर्छु अनि त्यसपछि पढ्ने हेर्छु के पढ्ने हेर्छौ टिभीमा टिभीमा पढ्ने कार्टुन हो अनि टिकटकमा पनि एकदमै धेरै बिजी हुन्छ अरे एब्लिना त मोबाइल चलाएको चलाइ गर्छ अरे नि त हो कि होइन होइन खुबै हो कि होइन हो दिनमा कति घन्टा जति मोबाइल खेलाउन मन लाग्छ होइन दिनमा एकचोटिमा मोबाइल खेलाउन मन लाग्छ एकचोटि अनि त्यो एकचोटि खेलाएको बेलामा चाहिँ टिकटक पनि बनाउन मन लाग्छ हो अनि मामुलाई कतिको सताउने गराएको छ एब्लिनाले एकदमै ज्ञानी छ भन्ने सुनेको थिएँ सुन्न त तर कहिलेकाहीँ मामुलाई एकदम सताउने गराएको छ कि छैन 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 है कति ज्ञानी भएको त चार वर्षको उमेरमै एब्लिना यति धेरै फेमस भइसकेको छ अनि ठुलो भएपछि त हिरोइन बन्ने होला नि त पक्कै ओ के भन्छौ कस्तो फिल्म खेलको मतलब यो ठुलो भएर हिरोइन नै बन्न मन छ कि डक्टर पाइलट इन्जिनियर के बन्न मन छ डक्टर कृष्ण हिरोइनी कलाकार सबै बन्ने अनि कसरी भ्याउँछ त काम गर्न ठुलो भएर काम गरिहाल्छु नि सबै गर्ने भ्याउँछु जस्तो लाग्छ हो सानो कृष्ण नि हुन्छ ठुलो कृष्ण हुन्छ हो र अनि एब्लिनाको रिजल्ट पनि आइसक्यो अरे एक्जाम कतिको राम्रो गरेको थियो अनि क्लासमा के भयो एक्जाम छ एक्जामको एक्जाम छ एक्जाम छ एक्जाम त सकिसक्यो नि रिजल्ट त आइसक्यो रिजल्ट आए पनि ए पेपरमा लेखेको छ मैले अनि मतलब कति पर्सेन्ट आयो एब्लिनाको के भयो क्लासमा क्लासमा फर्स्ट भयो अरे भन्ने सुनेको थिएँ मैले हो एक दिन फर्स्ट भएको दुई दिन सेकेन्ड फाइनल एक्जाममा चाहिँ के भएको तिमी फाइनल एक्जाममा अनि थर्ड सेकेन्ड फोर्थ सबै भयो फर्स्ट नै भयो फर्स्ट भयो अरे एब्लिना भन्ने सुनेको थिएँ मैले प्राइज के पायो त स्कुलबाट स्कुलमा केही नै पाएन अनि फर्स्ट भएको मान्छेलाई त प्राइज दिन्छ नि त पाएन किन होला सरले किन म्यामले किन नदिनु भएको होला दिनु हो अब एब्लिना अब एब्लिनाको चाहिँ फेरि स्कुल सुरु हुँदैछ अनि कतिको एक्साइटेड छ स्कुल जानलाई फेरि भोलिबाट स्कुल हुन्छ होमवर्क नै गर्नुपर्छ हो अहिले त छैन नि होमवर्क छैन है होमवर्क गर्न कतिको गाह्रो लाग्छ गाह्रो लाग्दैन लाग्दैन अनि के अरे एब्लिनालाई होमवर्क गर्दैन अरे जम्मै टिकटक मात्रै बनाउँछ अरे ओके होइन त्यस्तो होइन हो कहीँ कुनै दिन होमवर्क नै नगरी स्कुल गएको छ कि छैन
गरेर गाओ साथीहरूले चाहिँ नगरेर साथीहरूले एक दिन मात्र नगर अनि त्यसपछि दुई दिन चाहिँ गरेको तिमीले चाहिँ सधैँ गर्ने गरेछ हो अनि सर म्यामले चाहिँ नि हुन्छ नि एभलिनाको टिकटक हेरिसके पछाडि के भन्नु भएको छ कि छैन म्यामहरूले चाहिँ टिकटक नबनाऊ पढाइ बिग्रिन्छ गर्नु हुँदैन भन्नुहुन्छ कि भन्नुहुन्न कहिले पनि भन्नु भएन हो टिकटक बनाउनु हुँदैन पढाइ बिग्रिन्छ भनेर भन्नुभएन है तर एभलिना त एकदमै ट्यालेन्ट छ नि त टिकटक पनि बनाउँछ टिकटक पनि हिट भइरहेछ अनि क्लासमा पनि फर्स्ट भयो अरे क्लासमा गेममा नि फर्स्ट भयो के गेम खेल्न आउँछ बेलुन पास हो बेलुन पास अनि गेममा फर्स्ट भएपछि के प्राइज पाएको थियो केही नै प्राइज पाएन अनि मेडल मात्र पाउँछ मेडल मेडल पायो अनि त्यो मेडल ल्याएर कसलाई दियो सबभन्दा पहिला तैपनि सबभन्दा धेरै माया चाहिँ कसले गर्छ एभलिनालाई चाहिँ स्कुलमा स्कुलमा म्यामले म्यामले बेस्ट फ्रेन्ड चाहिँ को छ बेस्ट फ्रेन्ड आरुषी आरुषी आरुषीले चाहिँ टिकटक बनाउँछ कि बनाउँदैन एभलिनाले एउटा टिकटक गरेको छ नि एकदमै सेन्टी भएर रोएर मेरो खुट्टाको जुत्ता तत मेरो खुट्टाको जुत्ता लोभीको कुकुर नयाँ न उता अलि मिलेन एक्सप्रेसन फेरि गर्नु पर्यो तत मेरो खुट्टाको जुत्ता तत मेरो खुट्टाको जुत्ता लोभीको कुकुर नयाँ न उता वाह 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 कति राम्रो गरेको अरू के अर्को के आउँछ मलाई अर्को पनि हेर्नु मन लागिसक्यो अनि के अरे एभलिनाले त रुन पनि आउँदो रहेछ नि त टिकटकमा साँच्चीकै रोक हो कि साँच्चीकै रोक हो कि नक्कली आँसु झारेको साँच्चीकै रुवा साँच्चीकै रुवा है आँसु आउँछ यत्तिकै आउँछ अहिले मैले एकदमै सेन्टिमेन्टल गीत गाइदिएँ भने चाहिँ एभलिनाले मजाले गर्न सक्छ हो एकदम दुःखी भएर होइन हुन्थ्यो भनेको म रुन्छु हुन्थ्यो नभने भने म रुदिनँ हो र अनि अलि अलिकति हुन्छ नि रुने खालको टिकटक बनाउँदा मजा आउँछ कि एकदमै हाँस्ने रमाइलो खालको हाँस्ने कति अब चाहिँ कुन चाहिँ टिकटक गरेर देखाउँछ त एभलिनाले अरू आउँदैन आँखा बाख्रा भन्नु छ एउटा कुरा तिमी बिन थाहा छु म तिम्रो साथ पाई हुन्छु पुरा तिमी नै त हो साथी मेरो जुनियादारा तिमी भन्दा टाढा छैन मेरो मायाको संसार नाइन भन्नु नाइन भन्नु नाइन भन्नु है अनि एभलिनाले त म्युजिक भिडियोमा पनि त गरेको रहेछ नि अनि म्युजिक भिडियो खेल्दाखेरि कस्तो भएको थियो याद छ मेरो एउटा नि छन् होलीमा होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको मिठो बोलीमा होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको मिठो बोलीमा अनि अर्को कुन चाहिँ याद छ एभलिनालाई हुन्छ नि अर्को कुन चाहिँ टिकटक याद छ जुन चाहिँ एकदमै राम्रो छ सबैजनाले माया गर्नुहुन्छ नि त एभलिनालाई त बाहिर हिँड्दाखेरि पनि सेल्फी खिचौँ टिकटक बनाऊँ भन्ने मान्छेहरू आउनुहुन्छ कि आउनुहुन्न
आन्टीहरू अङ्कलहरू आउनुहुन्छ आउनुहुन्छ है? कति धेरै टिकटक गरेछ है त्यसरी पनि सेल्फी लिन आउनुहुन्छ कि आउनुहुन्न? क्युटी पाई सेल्फी लिनुपर्छ अब भनेर कतिजना आउनुहुन्छ होला है फोटो खिच्न? अनि कतिको खुसी लाग्छ त्यो बेलामा? धेरै। अनि आफूले आफूलाई टिभीमा हेरेको छ कि छैन? छ। म्युजिक भिडियोमा हेरेको छ हो? हो हो। कस्तो लाग्यो? कतिको क्युटी पा क्युटी लाग्यो आफूलाई? कतिको राम्री? धेरै। तिमी किन यति धेरै इन्टेलिजेन्ट भएको, यति धेरै ट्यालेन्ट भएको? सबै मामुले बनाइदिएको होला है? ल अब चाहिँ एब्लिना स्कुल जाने दिन आइसकेको छ, स्कुल जानुपर्छ, राम्रोसँग पढ्नुपर्छ अनि राम्रो राम्रो टिकटकहरू पनि बनाउँदै जानुपर्छ ल। अनि न्यु इयरमा के गर्यो साँच्ची एब्लिनाले? न्यु इयरमा थाहा छैन। पार्टी गयो कि गएन? पार्टी गएन, कहिले पनि गएको छैन। एक दिनमा म त म अनि हिजो हिजो गरेको बेला प्यालेस डे आयो अनि त्यसपछि प्यालेस डे मनाएछ। त्यसपछि नाचेको छैन हो? अनि प्यालेस डे सकिसक्यो सकिसक्यो है? अब फेरि नेक्स्ट इयर हुन्छ नि त है, त्यसमा फेरि अझ मजाले नाच्नुपर्छ एब्लिना चाहिँ है। ल अब चाहिँ थ्याङ्क यू सो मच तपाईँलाई। थ्याङ्क यू, मेरो भिडियो हेरिदिनु भएको बेला लाइक कमेन्ट सेयर नै गरिदिनु होला। ओ माइ गॉड, थ्याङ्क यू सो मच। थ्याङ्क यू। नमस्ते, म एबिलिना खड्का हो। तपाईँहरूले हेर्दै हुनुहुन्छ मस्टी टिभी। लाइक कमेन्ट सेयर नै गरिदिनु होला। थ्याङ्क यू, बाई।